हेलो नमस्ते साथीहरू। आज मैले 2010 मा रिलिज भएको रोमान्टिक ड्रामा इन्डियन बेंगाली मुभी द जापानिज वाइफको एक्सप्लेनेसन लिएर आएको छु। यो मुभीको प्रेम कहानी अरु प्रेम कहानी भन्दा निकै नै फरक खालको छ। साच्चै नै माया प्रेम भन्ने कुरा हाम्रो सोच भन्दा नि धेरै नै परको कुरा हुँदो रहेछ। त्यसैले यो मुभीमा एउटी जापानिज केटी र इन्डियन केटा बीचको त्यस्तो कस्तो खालको प्रेम सम्बन्ध हो त, ती सब कुरा थाहा पाउनको लागि भने हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातै घनघोर वर्षा भइरहेको सिनदेखि हुन्छ, जहाँ स्नेहमय नाम गरेको पात्र फोन बुथमा मियागी मियागी भन्दै अतालिँदै कसैसँग फोनमा बोल्ने कोसिस गरिरहेको हुन्छ। तर मौसम भने निकै नै खराब भएकोले कुनै पनि प्राविधिक चिजहरू चलिरहेकै हुँदैन र त्यसैले गर्दा पनि होला उनीहरूले पनि राम्रोसँग कुरा गर्न पाएकै हुँदैनन्। अनि यसैसँग मुभी पास्टमा जान्छ, जहाँ चारैतर्फबाट पानीले घेरिएको एउटा सुन्दर तालमा एउटा रातो रङको ठूलो बक्स ल्याउँदै गरेको गाउँका सबै व्यक्तिहरूले हेरिरहेका हुन्छन्। सबैलाई थाहा हुन्छ कि वास्तवमा त्यो बक्स जापानबाट आएको हो भनेर। त्यो बक्स स्नेहमय च्याटर्जी जो प्राइभेट स्कुलका टिचर हुन्छन् उनको घरमा ल्याएको हुन्छ। त्यो बक्स आएको खबर एक कान दुई कान हुँदा हुँदै कक्षामा पढाउँदै गरेको टिचर स्नेहमयको कानसम्म पनि पुग्छ। उनका विद्यार्थीहरूले पनि त्यो थाहा पाएर उनको पछाडिबाट ब्ल्याकबोर्डमा ठूलो अक्षरमा जापानी भन्दै लेखेर जिस्काउँछन्। र कलेज पश्चात उनले आफ्नो त्यही जन्मथलोमै एउटा प्राइभेट स्कुलमा प्रशिक्षकको रूपमा काम गर्न थाल्छन्। उनी आफू सानै हुँदा नै आफ्ना आमा बुवा दुवैलाई गुमाएकोले उनी सानैदेखि नै आफ्नी सानीमासँग बस्दै आइरहेका हुन्छन्। सँगै स्नेहमय भने जो एकदमै लजालु र कम बोल्ने स्वभावको व्यक्ति हुन्छ, जसले गर्दा उसको कोही साथी पनि हुँदैनन्। उसको दैनिकी यसरी नै सामान्य तरिकाले चलिरहेको हुन्छ। तर एक दिन भने उसको सामान्य जीवनमा असामान्य मोड आउँछ, जुन मोडमा मियागी नाम गरेकी एउटी केटी उसको पेन फ्रेन्ड बन्न पुग्छे, जो चाहिँ वास्तवमा एउटी जापानी नागरिक हुन्छे। अनि खासमा भन्नुपर्दा यो मुभीको कहानी धेरै वर्ष अगाडि भएकोले त्यो समयमा देश विदेशका व्यक्तिहरूसँग पनि एकअर्कालाई चिठी मार्फत साथी बनाएर बोल्ने चलन थियो र त्यसैलाई नै पेन फ्रेन्ड मतलब पत्र मित्रता भनिन्छ। र त्यही सिलसिलामै जापानकी मियागी र इन्डियाको स्नेहमय साथी बन्न पुगेका हुन्छन्। सायद मियागी स्नेहमयको सामुन्ने भएको भए पनि उसको लजालु स्वभावको कारणले ऊ त्यसरी चिठीमा बोले जसरी बोल्न पनि सक्दैन थियो होला। तर चिठीमा भने उसले आफ्नो मनको हरेक कुराहरू खुलेर नै लेख्ने गर्थ्यो। र उता मियागीको स्वभाव पनि स्नेहमयको जस्तै हुन्छ, कसैसँग बोल्नै नसक्ने। सायद त्यसैले नै होला दुवैजनाले एकअर्कासँग खुलेर नै आफ्नो मनको हरेक कुराहरू चिठी मार्फत साटासाट गरेर सुनाउँछन्। स्नेहमयले टुटे फुटेको जानी नजानी इङ्ग्लिस डिक्सनरी हेर्दै मियागीलाई हरेक हप्ता चिठी लेख्ने गर्छ। अनि यसरी चिठी पठाउन लाग्ने हुलाक खर्च उठाउनको लागि भए पनि उसले स्कुल बाहेक आफ्ना विद्यार्थीहरूलाई ट्युसन पनि पढाउँछ र उनीहरूले चिठीको आदान प्रदान हुँदै गर्दा बिस्तारै बिस्तारै एकअर्काको बारेमा पनि धेरै कुरा बुझ्छन्। मियागीले पनि एक वर्ष अगाडि नै आफ्ना पिता गुमाएकी हुन्छे। उसको दाजु कुनै एउटा ठूलो कम्पनीमा काम गर्ने भएकोले उसले आफ्नी बिरामी भएकी आमाको साथमा त्यही पुरानो घरमा रेखदेखको लागि बसेकी हुन्छे। उनीहरूले चिठीसँगै एकअर्काको फोटोहरू पनि आदान प्रदान गर्न थालिसकेका हुन्छन्। यो क्रम यसरी नै 3 वर्षसम्म चलिरहन्छ। र एक दिन भने स्नेहमयको सानीमाको साथीले आफ्नी छोरी सन्ध्याको विवाह स्नेहमयसँग गराइदिने भनेर कुरा ल्याएकी हुन्छन्। त्यो कुरा पनि उसले मियागीलाई चिठी मार्फत नै बताउँछ, जुन कुरा सुनेर उता जापानमा भएकी मियागीले आफ्नो अर्को चिठी मार्फत आफूले पनि उसैसँग विवाह गर्ने प्रस्ताव राख्छे। मियागीको त्यो प्रस्तावले यता स्नेहमय गहिरो सोचमा डुब्छ, किनकि उसलाई पनि मियागीसँग बिहे त गर्न मन थियो, तर उसँग भने जापान जाने पर्याप्त पैसा हुँदैन र मियागीलाई नै त्यहाँ बोलाम भने पनि उसको गाउँको सानो पुरानो 2 कोठाको घर हुन्छ। त्यही माथि टोयलेट पनि इन्डियन स्टाइलको पुरानो खालको हुन्छ। त्यसैले उसले यी सब कुरा मियागीलाई चिठी मार्फत लेखेर सुनाउँदा मियागीले स्नेहमयलाई, स्नेहमय यी सब कुराले हाम्रो प्रेमलाई कहाँ रोक्न सक्छ र, यो त सामान्य कुरा हुन्, बरु तिम्रो सानीमालाई राम्रोसँग सम्झाऊ है, मान्नुहुन्छ कि नाइ भनेर रिप्लाई दिएपछि स्नेहमयले मियागीलाई आफ्नो देश आफ्नो गाउँमा बोलाउँछ। तर उनीहरूको ब्याड लक, मियागीले भने त्यही समय तुरुन्तै आफ्नी बिरामी भएकी आमालाई छोडेर आउन नसक्ने कुरा बताउँछे। तर उनीहरूले भने सँगै बसेर विवाह गर्न सम्भव नभए पनि टाढैबाट
बिहे गर्ने कुरा गर्छन्। मियागीले आफ्नो तर्फबाट आफ्नो नाम लेखिएको औँठी पठाउँछ भने स्नेहमयीले पनि बंगाली परम्परा अनुसार बेंगाली चुरा र सिन्दुर पठाउँछ, जुन विवाहित महिलाले मात्र लगाउने कुरा चिठीमा लेखेर पनि पठाउँछ। तर उसले भने अझैसम्म नै आफूले बिहे गरेको कुरा आफ्नी सानीमालाई अझैसम्म भनेकै हुँदैन र लगभग त्यसको 1 वर्षपछि उसकी सानीमाले उनकी साथीकी छोरी सन्ध्यासँगको विवाहको कुरा फेरि निकाल्छिन् र यहाँ बल्ल उसले आफ्नी सानीमालाई आफ्नो र मियागीको बिहे 1 वर्ष अगाडि नै भएको कुरा बताउँछ, जुन कुरा सुनेर उसकी सानीमा निकै नै दुखी हुन्छन्। तर अन्त्यमा भने उनले स्नेहमयीको बिहेलाई स्वीकार्छिन् नै र यसरी जापानी बुहारी भन्दै गाउँभरि हल्ला पनि फैलिन थाल्छ। अब कहानी फेरि अर्को समयमा आउँछ, जुन समयमा रातो बक्स आज स्नेहमयीको घरमा आइपुगेको हुन्छ। वास्तवमा त्यो दिन आज उनीहरूको विवाह भएको 15 वर्ष भइसकेको हुँदो रहेछ। त्यो 15 वर्षसम्म मियागीले उसलाई जापानबाट नै केही न केही सामानहरू पठाइदिँदै रहेछ। कहिले सानीमाको लागि पछ्यौरी ब्लाउज त कहिले स्नेहमयीको लागि आफ्नै हातले बुनेको मोजा पठाइदिँदै रहेछ। मियागी कहिले त्यहाँ नआएको भए पनि स्नेहमयीको कोठा भने मियागीले नै पठाइदिएको सामानहरूले नै भरिएको हुन्छ। र त्यसको केही समयपछि स्नेहमयीको गाउँ नजिकै फोन गर्नको लागि भर्खरै एउटा नयाँ आइएसटी बुट खुलेको हुन्छ। तर त्यहाँ फोनबाट कुरा गर्नको लागि भने धेरै नै महँगो थियो। त्यही पनि स्नेहमयीले महँगो हुँदा हुँदै पनि मियागीलाई फोन गर्छ र त्यहाँ पहिलोचोटि उसले मियागी मतलब आफ्नी जापानी श्रीमतीको आवाज सुन्न पाउँदा ऊ निकै नै खुसी हुन्छ। स्नेहमयीको तलब निकै नै कम भएकोले उसले महिनामा एकचोटि, त्यही पनि 2-3 मिनेटको लागि मात्र कुरा गर्ने गर्छ। तर प्राय जसो फोनको लाइन भने खराब भएको कारणले गर्दा उनीहरूले एकअर्कासँग राम्ररी कुरा गर्न पनि पाउँदैन थिए। यसरी नै उनीहरूको हामीले सोचेको भन्दा नि फरक विवाह चलिरहेको नै थियो। र त्यसको केही वर्षपछि यता सन्ध्या, जसलाई पहिला स्नेहमयीसँग विवाह गर्ने कुरा चलेको थियो, उसकी आमा बितिसकेको र ऊ पनि आफू विधवा भएको कारणले गर्दा उसले आफ्नो 9 वर्षको छोरा सहित स्नेहमयीको घरमा आश्रय लिन आएकी हुन्छ। स्नेहमयीको सानीमाले भने अझै पनि स्नेहमयीले सन्ध्याको हात थामिदियोस् भन्ने चाहन्थिन्, किनकि चिठीको भरमा मात्र कहाँ जिन्दगी कटाउन सम्भव थियो र स्नेहमयीले भने मियागीलाई हरेक कुराहरू बताउने गर्थ्यो र सन्ध्या विधवा भइसकेको र ऊ आफ्नो घरमा बस्न आएको कुरा पनि बताउँछ। अनि सँगै उसले हाम्रो परम्परा अनुसार विधवा महिलाले सेतो कपडा लगाउँछन्, सिन्दुर पनि लगाउन पाउँदैन। अनि यतिसम्म कि केही महिलाले यदि आफ्नो श्रीमानलाई हदै पार गरेर माया गर्छन् भने उनीहरूले आफ्नो कपाल समेत पनि खौरिन्छन् भन्ने कुरा बताउँछ। उता मियागीले पनि आफ्नो चिठीमा धेरै लामो समयको बिरामी पश्चात आमा बितेको र आफ्नो दाजुले पनि छोडेर आफ्नो परिवारसँग सहरमा छुट्टै बस्न थालेको कुरा बताउँछ। र मियागीको साथमा पनि कोही नहुँदा उसलाई पनि स्नेहमय भएको ठाउँमा जान मन हुन्छ। तर जब आमा बितेदेखि मियागी पनि आफै केही दिनदेखि निकै नै बिरामी भएको कारणले गर्दा ऊ डाक्टरको सल्लाहमा उपचार पश्चात छिटै नै सन्चो भयो भने स्नेहमयकोमा आउन चाहेको कुरा पनि बताउँछ। अनि यसरी दिनहरू पनि बित्दै जान्छन्। तर यता भने सानीमा आफू बुढी हुँदै गएकोले घरको जिम्मेवारी थामिदिने उनको अरू कोही नभएको हुँदा बिस्तारै बिस्तारै उनले घरको सम्पूर्ण भार सन्ध्यालाई नै दिँदै गएकी हुन्छन्। अब घरको सम्पूर्ण भार सन्ध्या माथि भएकोले स्नेहमयको खानपिनको, कोठा सरसफाइको ख्याल राख्ने काम नै सन्ध्याको हुन्छ। अनि यसरी समय सँगसँगै उनीहरू बीच एउटा अव्यक्त सम्बन्ध बढ्दै गएको पनि हुन्छ। तर पोल्टु, जो सन्ध्याको 9 वर्षको सानो छोरा हुन्छ, ऊ भने स्नेहमयीसँग निकै नै नजिक भइसकेको हुन्छ। उसले स्नेहमयीलाई काका भन्दै बोलाउँथ्यो र स्नेहमयीले पनि पोल्टुलाई आफ्नै बच्चा जसरी निकै नै माया गर्थ्यो। ऊ स्नेहमयीको निकै नै प्यारो भइसकेको हुन्छ। त्यसैले अबदेखि जापानबाट आएको सम्पूर्ण चिठी ल्याउने जिम्मेवारी पनि पोल्टुकै हुन्छ। उसले काका जापानी काकीको चिठी भन्दै सम्हालेर स्नेहमयीको हातमा दिने गर्थ्यो। अनि यता घरको कामकाज र घरको लागि समय बिताउँदै जाँदा सन्ध्यालाई कति बेला स्नेहमयी प्रति प्रेम बढ्न थाल्छ पत्तै हुँदैन। अनि उता भने मियागी निकै नै बिरामी भएकी हुन्छ। त्यसैले उसले समयमै चिठी पठाउन पनि पाएकी हुँदिन। तर एक दिन धेरै समयपछि जापानबाट स्नेहमयीको लागि चिठी आएको हुन्छ र त्यसमा मियागीले लेखेकी हुन्छ कि उसलाई क्यान्सर भएकोले ऊ आफ्नो दाइको घरमा आएर बसेकी छे भनेर, र उसले सँगै अबदेखि चिठी यही ठेगानामा पठाउनु भनेर पनि लेखेकी हुन्छ। अनि त्यो खबरले यता स्नेहमयी निकै नै चिन्तित हुन्छ। त्यसैले उसले आफूले पढाइरहेको स्कुलमा श्रीमती बिरामी भएको कारणले 6
6 महिनाको लागि बिदा मागेर मियागीको लागि जापानै जान नसके पनि उसले ठाउँ ठाउँमा गएर आयुर्वेदिकदेखि होमियोपेथिक जस्ता औषधिहरू जापान पठाइदिन थाल्छ। तर ती औषधिहरूले भने उता मियागीलाई कुनै काम नै गरेको हुँदैन र उसलाई झन्झनै बिरामीले च्यापिरहेको मात्र हुन्छ। मियागीले चिठी मार्फत स्नेहमयीलाई तिमी मेरो श्रीमान हौ र तिमीलाई मेरो हरेक कुरा बारे जान्न अधिकार पनि छ भनेर उसले आफ्नो सबै रिपोर्टहरू इन्डिया पठाइदिन्छे र यता त्यो रिपोर्ट स्नेहमयीले गाउँकै एकजना डाक्टरलाई देखाउँछ। जुन रिपोर्ट हेरेर डाक्टरले उसलाई यो रोगको विशेषज्ञ कलकत्तामा 1 दिनको लागि मात्र आउँदैछन्, त्यही जानु तपाई भनेर सल्लाह दिएपछि स्नेहमयी त्यही दिन नै कलकत्ताको लागि निस्किन्छ। तर त्यो महिना मनसुनको महिना भएकोले कालो बादलहरूले ठूलो वर्षाको संकेत पहिल्यै दिइसकेको थियो। त्यसैले सानीमाले पनि स्नेहमयीलाई रोक्ने धेरै नै कोसिस गर्छिन्, तर उसलाई भने आज कुनै चीजले पनि रोक्नै सक्दैन थियो र ऊ आफ्नी श्रीमती ठीक हुन्छ कि भन्ने आशमा त्यस्तो ठूलो डरलाग्दो वर्षामा पनि कलकत्ता पुगेर डाक्टरसँग भेट्छ र मियागीको सबै रिपोर्टहरू देखाउँछ। तर डाक्टरको कुरा अनुसार जबसम्म बिरामी आफै जाँचको लागि अगाडि हुन्न तबसम्म डाक्टरले पनि केही गर्नै सक्दैन भनेर सुनाएपछि स्नेहमयी निराश हुँदै त्यहाँबाट निस्किन्छ। त्यसपछि उसले निकै नै दुखी हुँदै मियागीलाई त्यही नजिकैको फोन बुथबाट फोन गर्छ। तर बाहिर भने कयौं दिनदेखि घनघोर अविरल वर्षा परिरहेकोले उता घरमा उसकी सानीमा र सन्ध्या उसैको चिन्तामा बसिरहेका हुन्छन्। र त्यो दिन अचम्मको कुरा के हुन्छ भने फोनको लाइन एकदमै राम्ररी चलिरहेकोले उनीहरूले पनि एकअर्कासँग राम्ररी कुरा गर्न पाउँछन्। धेरै समयपछि उनीहरूले यसरी एकअर्कासँग मन खोलेर कुरा गरेका हुन्छन्। तर अफसोस त्यसको केही बेरमै कुरा गर्दा गर्दै फोनको लाइन काटिन्छ। त्यसपछि स्नेहमयी सिधै आधी रातमा त्यस्तो डरलाग्दो हावाहुरीको वर्षामै घरतिर लाग्छ। घर पुग्दा त सन्ध्याले उसलाई नै कुरेर बसिरहेकी हुन्छ, किनकि उसको मनमा स्नेहमयी प्रति माया सँगसँगै चिन्ता पनि बढेको थियो। घर पुग्दासम्म त स्नेहमयी पानीमा धेरै नै भिजेको कारणले गर्दा उसको हालत निकै नै खराब भइसकेको हुन्छ। उसलाई हतार हतार रुममा ल्याएर न्यानो कपडा लगाइदिन्छन् र कम्मलले बेर्दिन्छन्। उसलाई भने कामजोरोको कारणले निकै नै पीडा भएको हुन्छ। नभन्दै धेरै नै पानीमा भिजेको कारणले गर्दा उसलाई निमोनिया भएको हुँदो रहेछ। तर त्यहाँ समस्या यस्तो थियो कि औषधि किन्न जानको लागि पनि मौसम खराब भएको कारणले गर्दा कुनै पनि डुङ्गा चलेकै हुँदैनन्। बाहिर भने बिजुली चम्किँदै हावाहुरीसँगै लगातार अविरल पानी परिरहेको हुन्छ। स्नेहमयी बिरामी भएको पनि धेरै दिन भइसकेको हुन्छ, तर अझैसम्म पनि उसले औषधि खान भने पाएको हुँदैन। उसको अवस्था भने दिनका दिन निकै नै खराब भइसकेको हुन्छ। तर त्यस्तो अवस्थामा पनि ऊ मियागीकै चिठीको प्रतीक्षामा थियो र यता पोल्टु पनि पानीमा भिज्दै दिनभरि चिठी आउँछ कि भनेर बाटोमै कुरेर बस्छ। तर मौसमको कारणले गर्दा हुलाकबाट चिठी दिन कोही आएकै हुँदैनन्। उता जापानमा भने स्नेहमयीको बारेमा मियागीलाई केही खबर नै भएको हुँदैन र यता दिनरात सन्ध्याले स्नेहमयीको ख्याल गरिरहेकी हुन्छ र त्यस्तो अचेत हालतमा पुगेको स्नेहमयीले सन्ध्याको हात समात्दै मियागी मियागी भन्दै आफ्नी श्रीमतीको नाम पुकारिरहेको हुन्छ। अनि त्यही अवस्थामै औषधिको अभावको कारणले गर्दा स्नेहमयीको निधन हुन पुग्छ। सबै कुराहरू नसोचेको हुन पुग्दा सन्ध्याले आफूले आफैलाई दोस्रो पटक विधवा भएको महसुस गर्छ। स्नेहमयीको निधनले उसकी सानीमा पनि निकै नै दुखी भएकी हुन्छन्। उता जापानमा भने मियागीलाई उसको मृत्युको बारेमा केही खबर नै भएको हुँदैन। त्यसैले उसकी सानीमाले सन्ध्यालाई दराजबाट जापानी बुहारी मतलब मियागीको ठेगाना निकालेर स्नेहमयी अब हामी बीच नरहेको कुरा चिठीमा लेखेर पठाउन लगाउँछिन्। अनि त्यसको केही दिनपछि नै गाउँमा सेतो सारीमा सजिएर बिना सिन्दुर खाली सिउँदो र त्यही माथि आफ्नो कपाल पनि पुरै खौरेको महिला आइपुग्छिन्। त्यो देखेर गाउँका मान्छेहरूलाई थाहा पाउन अलिकति पनि समय लाग्दैन कि उनी स्नेहमयीकी विधवा हुन् भनेर। त्यसैले उनलाई एकजना रिक्सावालाले आफ्नो रिक्सामा राखेर स्नेहमयीको घरसम्म पुर्याइदिन्छ। तर उसले उनको पैसै लिँदैन। त्यहाँ घर पुग्दा सन्ध्या अगाडि उभिरहेकी हुन्छ र मियागीलाई देख्ने बित्तिकै उसले एकछिनसम्म त एकोरो भएर हेरी मात्र राख्छ। तर मियागीले उसँग कुरा गर्न खोज्दा सन्ध्याले मुस्कुराउँदै उसलाई भित्र बोलाउँछ। उनीहरूले यहाँ साँच्चै नै एकअर्काको भाषा बुझ्न नसके पनि एकअर्काको पीडा भने पक्कै नै बुझेका हुन्छन्। त्यसपछि भने मियागीलाई स्नेहमयीको कोठामा लैजान्छन्, जहाँ कोठा देखेर मियागीलाई आफू वर्षौदेखि नै त्यही कोठामै बसेको आवाज हुन्छ। किनकि त्यो कोठामा उसले पठाएको सल, हातले बुनेको मोजा र उसले पठाएका हरेक सामानहरू र सँगै उसकै फोटोले नै
भरिएको हुन्छ। ती सब देखेर भने मियागीको आँखै रसाउँछ र अब भने उसले स्नेहमयीको यादमा आफ्नो बाँकी रहेको जीवन त्यही गाउँमै बिताउँछे। अनि यसरी नै यो मुभीको समाप्त पनि यही हुन्छ। साँच्चै नै यो माया भनेको चिज बडो अचम्म खालको हुँदो रहेछ। यसको परिभाषा हामीले कुनै शब्दले बयानै गर्न सक्दैनौ।